भल्गारिटीको कुरो हो, मैले म उहाँको सामने भन्छु, मलाई मन पर्दैन, उहाँको पनि गल्ती छ। पिटर खालिङले माफी माग्नेवाला छैन, धम्की दियोस् या असभ्य, तपाईँलाई के लाग्यो? असभ्य के लाग्यो? मैले असभ्य के गरेँ? फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी हेरिरहनु भएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा म श्याम हरि शिवभक्ति हार्दिक स्वागत गर्छु। पछिल्लो ठगी काण्डको विषयमा रिपोर्टिङ गरिरहँदाखेरि यहाँले उक्त रिपोर्टिङलाई अत्याधिक चासोपूर्वक हेर्नुभयो र भ्युजको मात्रै कुरा रहेन, धेरै दर्शकले चासोपूर्वक कमेन्ट पनि गर्नुभएको छ। प्रसङ्ग हो गायिका सरस्वती लामा र कलाकार तथा निर्माता पिटर खालिङ बिचको सम्बन्ध र उहाँहरूको पारिवारिक रूपमा यो सम्बन्ध आइरहँदाखेरि नि सरस्वतीलाई आफ्नै श्रीमानले 1,00,000,000 ठगी गरेको भनेर जुन आरोप लगाउनु भएको थियो, त्यो विषयमा उहाँहरू बिच छुट्टा छुट्टै अन्तर्सम्वाद गर्दा उहाँले आफ्नो भनाइ राख्नुभएको थियो। आज मैले धेरै दर्शकको प्रतिक्रिया आइसके पछाडि पहिलोचोटि सँगै लिएर आएको छु र उहाँहरूको दर्शकका पनि केही प्रश्न यहाँ छन्, त्यो दर्शकलाई पनि म प्रतिनिधि गरेर यो प्रश्न उहाँहरू समक्ष राख्नेछु। साथमा यति धेरै कमेन्टहरू आइरहँदाखेरि सायद उहाँलाई पनि केही न केही लागेको होला, आत्ममूल्याङ्कन गर्नुभएको छ होला। आउनुहोस्, सुरुवातमा म स्वागत गर्छु सरस्वती र पिटरजीलाई, स्वागत छ दुवैजनालाई। धन्यवाद श्यामजी। धन्यवाद। पक्का तपाईँहरू अलिकति तनावै हुनुहुन्छ होला, तपाईँहरूको अन्तर्वार्ता राखिसके पछाडि धेरै व्यक्तिले चासोपूर्वक उक्त रिपोर्टिङ हेर्नुभयो। अहिले यो ठगी काण्डको कुरा उठ्दाखेरि चाहिँ धेरै दर्शकले ओहो यति धेरै ठगी भनेर कतिले जिज्ञासा गर्नुभयो, कतिले चाहिँ यो हो कि होइन भनेर पनि सोध्नु भएको छ, कतिले चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो पार्टनरसिप गरिसके पछाडिको एउटा परिणाम हो भनेर भनेका छन्। अहिले दिनचर्या कसरी बितिरहेको छ? अलिक तनावपूर्ण हो? तनावपूर्ण भन्दा पनि यहाँ हाम्रो काममै हुन्छौँ, हामी काम कहिले नछोड्ने मान्छे र अन्यायको पछाडि न्याय पाउनुपर्छ भनेर हिँड्ने मान्छे हौँ, यसकारणले हामी काममै छौँ। यहाँ एडिट भइरहेछ, आज हाम्रो द डार्क एन्ड लाइट मुभीको एडिट भइरहेछ, आधी सकिसकेको छ, अहिले यहाँ चेक गर्नलाई भनेर चाहिँ हाम्रो एडिटरले बोलाउनु भएको, यसकारणले आज हामी दुवैजना यहाँ छौँ, सम्यकवश भेट भयो। पिटरजी, तपाईँको र सरस्वतीजीको अन्तर्वार्ता मैले छुट्टा छुट्टै गरिरहँदाखेरि तपाईँहरूलाई अत्याधिक गाली पनि आएको छ, दर्शकले तपाईँहरू भोलिको दिनमा पर्दामा देखिने व्यक्ति हो, यस हिसाबमा दर्शकले अहिले तपाईँहरूको केसलाई चाहिँ नजिकबाट निहाल्दाखेरि तपाईँहरूमा नि केही कमजोरी अम्ल्याएर तपाईँहरूलाई गाली गर्नुभएको छ, यो गालीलाई कसरी लिनुहुन्छ तपाईँ? सकारात्मक, मैले धनबहादुर लामा र उसको टिमले मलाई एक रात थुनाउँदा र 4,00,000 रुपियाँ क्षतिपूर्ति तिराउँदा र त्यो क्षतिपूर्ति चाहिँ जारी स्वरूप होइन, उहाँको श्रीमती मैले ल्याएको होइन र यो प्रमाण पनि भयो र त्यसपछि उहाँले मलाई त्यत्रो नराम्रो धम्की, मेरो छोरी किडन्याप गर्नेदेखि लिएर मेरो परिवार मलाई मार्ने धम्की प्रहरी प्रशासनकै अगाडि दिँदा पनि म चुपचाप बसेको हो र मलाई एक दिन थुनाएर उहाँलाई रिस फेर्दा पनि म चुपचाप बसेकै हो र उहाँको मान्छेहरूसँग मैले राम्रो सौहार्दपूर्ण रूपमा व्यवहार मैले गरेकै हो। त्यत्रो उनीहरूले मेरो खति गर्दा त मैले उनीहरूलाई एउटा के भन्छ सौहार्दपूर्ण व्यवहार गरेँ भने दर्शकबिनहरू भनेको हाम्रो फ्युचरको डिसिजन गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले मलाई कुनै एक साइडबाट सुनेर एउटा भ्रम फैलिएर चाहिँ गाली गर्नु सबैको हो। उहाँले गाली गरे पनि मलाई धन्यवाद दियो भने गाली गर्दा म निराश हुँदिनँ, धन्यवाद दिँदा फुर्केर माथि पनि पुग्दिनँ। र कति दर्शकहरूले चाहिँ केही पनि सोध्नु भएको छ भने किन दियो त जारी, किन दियो त त्यो क्षतिपूर्ति, यसले जारी तिरेको हो, यो बुढी यसले लगेको जारीको कुराहरू उठाएको छ। म क्लियरिफाई गर्न चाहन्छु, सरस्वतीजी हुनुहुन्छ, हाम्रो बिहे भएको छैन र यो कुरो बौद्ध प्रहरी कार्यालयमा प्रमाण पनि भएको छ। ओके, मैले खालि यो गालीको कुरा आउँदाखेरि जोडेको। अब सरस्वतीजी, तपाईँलाई पनि धेरै शुभेच्छुकले गाली नै गर्नुभयो, तपाईँ यदि निर्दोष हो भने तपाईँको पक्षमा नै ओकालत गर्थ्यो होला, तर त्यो प्रकारको ओकालत पाइएन। म एउटा यहाँ आएको कमेन्टबाट जान्छु है। धन हमालले तपाईँको अन्तर्वार्ता हेरिसके पछाडि के लेख्नु भएको छ भन्दा, दुनियाँसँग बिहे गरेर मस्ती गर्दै हिँड्ने अनि आज आएर पानी जस्तै चोखो छु भन्ने, तपाईँले मेरो अन्तर्वार्तामा म पानीको जस्तै छर्लङ्गो चोखो छु भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ? त्यो अलिकति शब्द चाहिँ मिलाएको थिएन कि म चोखो छु भन्दाखेरि पानी जस्तै छर्लङ्गो चोखो छु भन्नुभयो, तर यहाँ चाहिँ यही कुरालाई लिएर दुनियाँसँग मस्ती गरेर हिँड्ने भनेर चाहिँ धनजीले कमेन्ट गर्नुभयो। पानी जस्तो चोखो छु भन्ने खालको एउटा तपाईँको जुन क्वेसन्स पनि थियो होइन, त्यस क्वेसनलाई मैले एन्सर दिएको हो। त्यो क्वेसन कस्तो थियो भने एउटा यो ठगी केस के हो भन्ने कुरामा हो। ठगी केस मैले ठगेको होइन भनेर म चोखो छु
भन्न खोजेको कुराहरू हुन्। यसकारणले म मेरो शरीर चोखो छ, म झिङ्गा चराले नागेको केटी होइन भन्न खोजेको होइन। म एउटा विवाहित केटी हुँ, तर म विवाहित केटी जो धनबहादुर लामा बाहेक अरू केटासँग मैले बिहे गरेको थिइनँ त्यो पनि म भन्छु है। र दुनियाँ केटासँग हिँड्ने भनेर जुन यो कमेन्ट आयो, यो कमेन्ट गर्नेले पनि गर्नेलाई पनि मैले ल्याउनु पऱ्यो भने कानुनमा त दायरामा त उभिनै पर्छ। उनीहरू पनि कानुनको यो उनीहरूले कमेन्ट गरेको भागीदार हो, उनीहरूले जवाफ दिनुपर्छ। तर तर 1000 भन्दा बढी कमेन्टमा सर्वाधिक गाली नै तपाईँलाई नै छ होइन। एकजना लेख्नु भएको छ, यस्तालाई त बेल्डले बेल्डले हान्नुपर्छ, जता पैसावाला उतै भाग्ने, यो घरजम गरेर खाने व्यक्ति होइन होइन, यसको बोल्ने स्टाइलबाट नै प्रमाणित हुन्छ भनेर पनि भनेका छन्। अब के भन्ने त? ओके, ल्याउनुहोस् न त। मैले कोसँग त्यस्तो पैसा लिएँ अनि को पैसावालासँग हिँडेँ त्यस्ता प्रुफहरू मलाई चाहिन्छ। आजसम्म म त्यस्तो पैसाको पछि लागेको छैन। जो धनबहादुर लामा अहिले रणनीति बनाएर एउटा करोडौँ कमाउने एउटा मकसद बोकेर आएका छन्, उसले म विदेशमा गएको नाटक गरेका रहेछन्। ऊ विदेश जानुको पनि ठुलो एउटा रणनीति रहेछ। विदेश गइसके पछाडि उसले बोकेका रणनीति अहिलेसम्म आएर चाहिँ उजुरका कुराहरूले बताउँछ है। र उसले गरिएका दिनानुदिन गरिएका चरित्रहरू हेर्ने हो भनेदेखि मलाई रोडमा पुऱ्यायो, फाटेको क्याप, फाटेको सर्ट, फाटेको जुत्ता अनि प्यान्ट लगाएर आएर दुःख देखाउने उसको ठुलो एउटा रणनीति नै हो त्यो पनि। र उसले कल्पनै गरेर आएको र उसले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, एउटा विदेश गइसकेपछि अहिले जुन ट्रेन चलेको छ जस्तो विदेशमा गएको कमाइ गरिराख्ने श्रीमानलाई छोडेर श्रीमतीहरू अर्कोसँग गइराखेको यस्ता कुराहरू छन्। यसैमा मुछाउन पाएदेखि म 100% म पब्लिकको सामु चाहिँ म प्रिय हुन्छु भनेर चोखो बनेर उसलाई एउटा जस्तो पीडित आफूले पीडित देखाउने एउटा ठुलो ठाउँ बनेको हो। तर तपाईँको उत्तर मैले पाएँ, जस्तो पिटरजी तपाईँ नयाँ हुनुहुन्छ है, अब नयाँ भन्नुको मतलब मुभीमा तपाईँले मेकिङको रूपमा जसरी आउनु पनि मेकिङको हिसाबले तपाईँ नयाँ हुनुहुन्छ, यो हिसाबमा तपाईँलाई चाहिँ अब फिल्मलाई लिएर तपाईँले हिजो मलाई भन्नुभएको थियो होइन, कतिले चाहिँ उहाँ जस्तो व्यक्तिको अब फिल्म नहेर्ने है नेपालीहरू एकजुट हौँ भनेर पनि कतिले लेखेँ होइन। एकजनाले चाहिँ के लेख्नु भएको छ, अर्काको घरबार बिगार्ने कस्तो दलाल भनेर त्यो शब्द प्रयोग गर्नुभएको छ, अरू मैले पढिनँ, अलिक पढ्ने नमिल्ने खालको नि छ, प्रकाश घिसिङ लेख्नु भयो। अनि एकजनाले चाहिँ पुनम गुरुङले लेख्नु भएको छ, चिची लाजै नभएको यो पिटर र सरस्वती भनेर लेख्नु भएको छ। अब उहाँलाई तपाईँ के भन्नुहुन्छ, तपाईँहरूको गतिविधि सिङ्गल सिङ्गल अन्तर्वार्ता आउँदै गर्दाखेरि यो चाहिँ जनताले मूल्याङ्कन गरेको कुरा हो? कसरी मूल्याङ्कन गर्यो भने मैले भन्ने प्रमाण के छ? प्रमाण के छ? अन्तर्वार्ता के लामाले भने भन्दा पनि त प्रमाण पुग्यो होइन, धनबहादुरजी एकतर्फी कुरा सुन्दा पनि प्रमाण पुग्यो, दुईतर्फी सुन्नु पर्दैन होइन। उहाँहरूले धन यो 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 कमेन्ट अनुसार त प्रमाण पुगेको अनुसार कमेन्ट गरे हो नि त, के छ प्रमाण? सरस्वती लामा मेरो श्रीमती भनेर के छ प्रमाण? तर अर्काको श्रीमती अर्काको श्रीमती ताक्ने भन्ने ता होइन, श्रीमती बनाउनु भयो भने होइन, अर्काको श्रीमती नताके भए हुन्थ्यो, तपाईँ बेकामा मुसिनु हो भनेर खालि शुभचिन्तकले खालिङले अहिलेसम्म मिडियामा पिटर खालिङले सरस्वती लामा बिजनेस पार्टनर र साथी मात्रै भनेको छ, अनि धर्मधुर लामाले मेरो बुढी लग्यो भन्दैमा अनि उनीहरू पनि लग्यो भनेर भन्दिने सोच्दिने? धनबहादुर लामालाई त म आजभन्दा ऊ नेपालमा आउनुभन्दा 2 महिना अगाडि नै मेरो बुढी लगिस् तँलाई 50 लाख 60 लाख तँलाई म छेनाउँछु भनेर त रेकर्ड छ नि त, मसँग रेकर्ड छ नि त, प्रुफ त छ नि, यो उसले बोलेको स्वर त छ नि, अनि एकतिरको मात्रै कुरा सुनेर भन्ने त्यो त होइन। यो चाहिँ तपाईँको अन्तर्वार्ता हेरिसि लेखेका कुरा हुन्। जब धनबहादुर लामाको कुरा सुनियो त्यसपछि त्यो धनबहादुरको कुरा मात्रै सुनेर बोलेका कुराहरू हुन्, उसको एभिडेन्स कुरा के कागजहरू मसँग छ नि त प्रुफ, मैले पनि त त्यहाँ बताएको छु। तपाईँले अन्तर्वार्ता भन्नुभएको थियो सरस्वती पनि गल्ती छ भनेर, तपाईँले एकदम उहाँले अनेस्ट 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 भएर भन्नुभएको थियो है। अब तपाईँले हेर्नुभयो कि हेर्नुभयो, तर उहाँले भन्नुभएको थियो सरस्वतीजी तपाईँ आफैले मूल्याङ्कन गर्दा हो मेरो पनि गल्ती रहेछ, एउटा समीक्षा हुन्छ नि, मेरो पनि केही कमजोरीका कारण मलाई यो सब भयो भन्ने लागेको छ। उहाँले जसरी बुझ्नुभयो मेरो गल्ती, उहाँले हेर्दा मेरो गल्ती देख्नुभयो भने मैले पनि त त्यो गल्ती मैले केमा गल्ती गरेर भनिदिनु नि त तपाईँले मेरो गल्ती। अब यस्तो गल्तीको कुराहरू चाहिँ तपाईँले हिजो उठाउनु भयो, भल्गारिटीको कुरो हो, मैले म उहाँको सामने भन्छु मलाई मन पर्दैन होइन, एउटा साथीको रूपमा हो होइन, एउटा हाम्रो बिजनेस पार्टनरमा मैले उहाँलाई पहिले भनेको छु, हाम्रो बिजनेसमा भोलि ब्लक हुनलाई अथवा समस्या हुनलाई यस्ता नराम्रो कुराहरू, अब जुन अहिले भल्गारिटीको इस्युहरू उठाइरहेको छ, डबल मिनिङको कुरा इस्युहरू उठाइरहेको छ, मैले तपाईँकै इन्टरभ्यूमा नै भनेको थिएँ कि यदि मेरो श्रीमती भएको भए मैले जानेको थिएँ कसरी तलाउनुपर्छ। उहाँको पनि गल्ती छ,
पिटर खालिङको गल्ती छ केमा गल्ती छ भन्ने खालको कुराहरू हुन्छ होइन. जस्तो मलाई उहाँ मेरो जुन जे जे उहाँलाई जस्तो मेरो कार्यक्रमहरूको मेरो हरेक कुराहरू जस्तो भल्गरिटी भन्नुहुन्छ म भल्गर गरेको छैन भनेर म प्रुफ गर्छु भने उहाँलाई त्यो कुरा मन परेन उहाँले आफ्नो गल्ती मेरो गल्ती भनेर भन्नुहुन्छ भने ठिकै छ त्यो उहाँको हेराएको कुरा हो भन्नु पाउनुपर्छ पाउनुहुन्छ. तर मैले गल्ती गरेको छैन त्यस कुरामा म भन्छु मैले कहिले पनि भल्गारिटी सो गरेको छैन. उहाँले भनिसक्नुभयो उहाँले 5 महिना चिने मन पर्दैन उहाँलाई मन पर्दैन भन्नुभयो त्यो स्वाभाविक हो भन्न पाउँछु. अर्को कुरा उहाँको गल्तीको कुरा के छ भने यति धेरै मान्छेहरूले जति पनि अब त्यो धनबहादुरले चाहिँ यो त्यो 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 यति धेरै नाजायज बिहेभहरू गरेको छ अनैतिक कुराहरू नि बोलिएका छन् नैतिकता हराएका शब्दहरू बोलिएका छन् उसले आफ्नो आफ्नो आफू के हो बुझेर अरूलाई भन्न सक्नुपर्छ. धनबहादुर को हो करोडपति खरबपति त्यसको करोड लाने हामीले हामीलाई अझ भाग्यो भन्ने किन भाग्ने हामी त्यसको करोड खाएको छ र भाग्नु के हामी गल्ती गरेको छैन भागेको पनि छैनौँ यहीँ छौँ न म उहाँसँग मैले बे गरेको भनेको छ थोरै मैले बे गरेको छु होइन. यति धेरै गर्दा गर्दा पुलिस चौकीमा जानुभयो लगे दुनियाँ गुन्डागर्दी गरे मैले उहाँलाई भनेको छु कारवाही गर्नुपर्छ उनीहरूलाई कानुनी आया दायरामा ल्याउनुपर्छ भनेर हजार बार भनेको छु उहाँले ल्याउनु भएको छैन गल्ती तपाईँले यहाँ गर्नुभयो तपाईँको नि गल्ती रहेछ नि त उहाँले भन्नुभयो त त्यो गल्ती हो कानुनी दायरामा मैले कसरी ल्याउने तिनीहरूलाई मैले हजार बार भनेको छु कि न्याय पाउनुपर्छ है अन्याय भएको छ उहाँलाई होइन त्यो हुन त उहाँले मेरो पक्षको कुराहरू गर्दै हुनुहुन्छ होइन तर म यो पक्षमा किन छैन भन्दाखेरि म एउटा न डराएर न कसैको दबाबले है म डराउने मान्छे पनि होइन दबाबले आउने मान्छे होइन छिट्टै हताश हुने मान्छे पनि होइन. यति ठुलो प्रोजेक्ट हामी गर्दैछौँ राइट यति धेरै लगानी छ म मुद्दा खेलेर अगाडि पछि उनीहरूकै पछि लगिराखौँ कि अब म यो प्रोजेक्ट गर्ने यदि मैले उनीहरूकै पछि लाग्ने हो भने यो प्रोजेक्ट मैले बन्द गर्नुपर्छ. यसरी पार्टनरसिप कहिलेसम्म चल्छ र पैसा तिरेर पैसा किन तिर्नु भयो पनि भनेको छु उहाँले अहिले भन्नुभएको छ जति पनि तेरो कारण मैले यो दुःख भोग्नु पऱ्यो नि अब यो मुभी सिको सकिएसम्म त्यो चाहिँ आरोप टाइपको भयो त उहाँको कारण हो त तपाईँले त्यो पैसा तिर्नु परेको मेरो नामको कारण तेरो कारण मेरो पार्टनरसिपको कारण मैले यो सबै झेल्नु पर्यो र त्यो पैसा तैले सबै तिर्नु पर्छ. वास्तविकले हेर्दा यसो बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ पनि तर म अन्त्यतिर चाहिँ म के भन्न चाहन्छु भन्दा तपाईँहरूलाई दर्शकहरूले तपाईँहरूको कुरा मैले स्पष्ट रूपमा बायस नगरिकन राखिरहँदाखेरि दर्शकहरूले नै तपाईँहरूको कमजोरी औँल्याएका कारण तपाईँलाई अत्याधिक गाली आयो उहाँहरूलाई के माफी माग्नुहुन्छ अथवा होइन के भन्नुहुन्छ उहाँहरूलाई जबसम्म यदि मेरो गल्ती छैन भने म कोहीसँग माफी माग्नेवाला छैन जुन दिन मेरो गल्ती हुन्छ यो चाहिँ दर्शकको कुरा है उहाँहरूले समीक्षा गरेको कुरा स्पष्ट रूपमा तपाईँ दर्शकले कुन रूपले समीक्षा गर्नु पर्यो भयो त्यो मलाई थाहा छैन तर मेरो जबसम्म गल्ती हुँदैन पिटर खालिङले माफी माग्नेवाला छैन धम्की दियोस् या मैले तपाईँको कमेन्ट्सहरू सब हेरेको छुइनँ तर धेरै हेर्छु नि फोटो भएको कमेन्ट्सहरू एक दुईवटा मात्रै छ विदाउट पिक्चर भएको कमेन्ट्सहरू छ त्यसलाई हामी केयर गर्दैन ड्याम केयर त्यो पिक्चर बिना त्यो विदाउट एड्रेस विदाउट त्यो भोलि गएर त्यसलाई कन्ट्याक्ट गर्दा पनि त्यो भेट्न नमिल्ने सिर्न पुच्छारको त्यो एउटा एकाउन्ट बनाएर बनाएकोलाई म त्यसलाई भ्यालु नै दिन्न. जस जसले गाली गर्नुभएको छ तर विथ पिक्चर विथ एड्रेस विथ एभ्रिथिङ डिटेल्स राखेर गरेर मलाई गाली गरे पनि म सल्युट गर्छु मलाई म गाली गर्दाखेरि म निराश हुने होइन म डराउने होइन हताश हुने होइन मलाई फुर्काउँदाखेरि फुर्केर माथि पुग्ने होइन. तर म चाहिँ यो दुईजनालाई लिएर जुन अन्तर्वार्ता गरियो तपाईँहरूको त्यो द्वेष एक आपसमा छ भने त्यो अन्त्य होस् भन्ने हिसाबले मैले आज प्रस्तुत गरेको होइन. सबैभन्दा यो मेरो लाइफै ड्यामेज बनाइदिने धनबहादुर लामा सबैभन्दा नायक बनेर आएको छ नि अहिले जस्तो यो हिरो बनिरहेछ के यहाँनिर ऊ हिट हुन खोजिरहेछ खुवाई 1,06,00,000 सरस्वतीले लग्यो पिटर खालिङले बुढी लग्यो दिलाई पाऊँ ए बाबा त्यस्तो करोडपति हो भने दुबईमा गएर 2,000,000 काम गर्छ 20 महिनामा आएर यहाँनिर करोड खायो भनेर कस्तो हुतिहारा मान्छे यार त्यसलाई कसरी चाहिँ यो कमेन्ट गर्नेहरूले हेर्नुपर्छ त्यो बुझ्नुपर्छ 20 महिना भयो ऊ दुबईमा काम गरेको उसको बिजनेस सेन्स केही पनि छैन मेरो बाबुआमाले पालेको छ. तपाईँले कमेन्ट त हेर्नुभयो तर कति पर्सेन्ट चाहिँ फोटो भएको कमेन्ट हेर्नुभयो यस्तो कि तपाईँहरूको केस बाहिर आइरहँदाखेरि फोटो छैन होला होइन कति पर्सेन्ट अरे लाखौँ होला नि त त्यो कमेन्ट त्यो डिटेल ओरिजिनल डिटेल भएकोहरूले तपाईँहरू यो मुभी इन्डस्ट्रीको व्यक्ति भए हुनाले दर्शकहरूलाई क्लियर गरिदिनुहोस् मात्रै भन्न खोजेको कि दर्शकहरूले आज तपाईँ होइन तपाईँले राख्नुभयो कुरा त्यही अनुसार भन्नुभयो हो दर्शकहरूले
सबैको कुरा बुझेर कमेन्ट गर्नुहुन्छ भनेदेखि म त्यसलाई सल्युट गर्छु. जब एकतर्फी कुरा सुन्दै हुन्छ नि ए रियल दर्शकले चाहिँ है त फेक आइडी बनाएर जस्तो धनबहादुर लामा, धनबहादुर लामाको पहिला पनि आइडी 20 भन्दा बढी थियो, ऊ त्यसै फेक हो. र अनि अर्को कुरा जोड्न चाहन्छु, लास्ट मार्कको कुरा जोड्न चाहन्छु. तपाईँलाई थाहा छ कति जति पनि फ्यानहरू छ नि ऊ आफैले पनि स्वीकारेको कति पर्सेन्ट फ्यान चाहिँ नेगेटिभ फ्यान छ. उसले मलाई भन्दा जे भए पनि मेरो फ्यान त छ नि, नेगेटिभ भए पनि पोजिटिभ भए पनि. अन्त्यतिर म के टुङ्गिन्छ भन्दा उहाँले हिजो अनेस भएर के भन्नुभएको थियो भन्दा जति बेलासम्म हाम्रो पार्टनरसिप रहन्छ सरस्वतीले भड्किलो ड्रेसअप पनि गर्दैन, त्यो प्रकारको प्रस्तुति पनि दिँदैन भन्नुभएको थियो. त्यो चाहिँ मैले देखिरहेको छु. यो तपाईँको गुड पोइन्टलाई चाहिँ मैले कभर गरेँ. यो चाहिँ के साँच्चै के उहाँले भनेर तपाईँले भड्किलो प्रकारको ड्रेसअप त्यो प्रकारको अहिले नगर्नु भयो, उहाँले त्यही भन्नुभएको. हाम्रो त एग्रिमेन्ट छ मुभी रिलिज गर्ने, मुभी रिलिज हुनेसम्ममा मुभी रिलिज पछाडि पनि सभ्य रूपमा प्रस्तुत भइदिनु न सरस्वतीजी, त्यो गर्दा के होला? असभ्य तपाईँलाई के लाग्यो? होइन असभ्य के लाग्यो, मैले असभ्य के गरेँ यो कुरो भन्दा पनि जति उहाँको 95% फ्यान छन् नेगेटिभै सोच्नुहुन्छ नि. सुन्नु फ्यानलाई हामीले पनि फ्यानलाई भन्यो नि त अहिले. सुन न होइन यो कुरो उहाँले पनि स्वीकार्नुहुन्छ. सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस् आज जति त्यो 1000 कमेन्ट आएको छ नि, सायद 2-4 मात्रै हामीले पोजिटिभ कुराहरू होला मेरो बारेमा. ती सबै फ्यानहरू हुन् हो, चकित पर्ने किन? अहिले तपाईँले 1000-2 लाख गएको होला, उहाँको भिडियोमा मिलियन गएको छ, अनि त्यहाँ 1500-2500-3000 चाहिँ 4000 पनि गाली गरेको छ. मलाई के छैन, उहाँले 4000 गाली गरेको छ, 4000 1000 गाली गऱ्यो, सिम्पल लिएँ मैले. तर तपाईँले जुन टाइटलमा फिल्म बनाउनु तपाईँको जीवनमा डार्क नआओस् भन्ने मेरो चाहना हो कि, त्यो भएर क्लियर पारिदिनु खोजेको. डार्क होइन कि लाइट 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 होस् भन्ने चाहना हो. होइन हामी म सधैँ लाइट छु, तपाईँ सधैँ लाइट हुनुहुन्छ, मेरा दर्शक सधैँ लाइट छन्. कमेन्ट गर्न पाइयोस् भनेर नै हामीले चाहिँ 1000 कुराहरू दिइराखेका हुन्छौँ. हामीले काम गरेकै दर्शकको लागि हो, तपाईँहरूको लागि हो होइन. अब दर्शकहरूले कस्ता कमेन्ट गर्छन्, के कमेन्ट गर्छन्, त्यही कमेन्टको आधारमा हामी फ्युचर भ्यालुएसन गरेको हुन्छौँ, त्यही अनुसारका काम गरेका हुन्छौँ. मैले के पनि भन्छु भने दर्शकहरू नै दर्शकहरूले नै मलाई यदि भल्गर भन्छन् भने दर्शकहरूले नै भल्गर बनाएका हुन् मलाई. okay. र दर्शकहरूले नै असभ्य बनाएका हुन्. म सभ्य र सरी भएर प्रस्तुत हुँदाखेरि मलाई चिनेनन् गनेनन्, आज आएर मैले यो र त्यो जुन दर्शकहरूले खोजे बनाउन लगाए त्यही भन्दाखेरि फेरि मै उल्लु बनाउने. हस् पिटरजी, सरस्वतीजी, फिल्मको जस्तो खालि लाइट पक्ष आओस् भनेर मात्रै यो डार्क पक्षलाई अलिकति क्लियर गर्न खोजेको. उहाँ एकदमै हम्बल हुनुहुन्छ अहिलेसम्म. म तर त्यो अन्याय सहन नसक्ने केटी हुँ. उहाँलाई जति पनि अन्याय भएको छ मेरो कारण भएको छ, उहाँले पैसा पनि माग्नु भएको छ. अनि जो धनबहादुर लामाले मलाई डिभोर्स दिँदाखेरि फिरौती मागेर चाहिँ अपहरण गरेर फिरौती गरेर चाहिँ डिभोर्स दिन्छु भनेको छ, यो कुराहरूमा चाहिँ म उहाँको न्यायको लागि म लड्छु. अन्याय परेको छ, त्यो सम्पूर्ण डकुमेन्ट मसँग छ, त्यो लगेर सबै अदालतमा हालेर उहाँलाई म न्याय दिलाएर धनबहादुर लामालाई उसले कारबाही भोगाएर मात्र निकाल्नेछु. तपाईँहरू दुवैजनाले न्याय पाउनुहोस् र धनबहादुरजीले पनि एउटा न्याय पाउनुहोस्, तिनैजनाले न्याय पाएको हामी त एउटा सम्प्रेषण गर्न चाहन्छौँ. धनबहादुर लामाले न्याय होइन, उसले धेरैलाई अन्याय गरेको छ. त्यो मान्छे त्यो मान्छे कृत्य मान्छे हो. सबै तपाईँले बोलिसक्नु भयो, के छैन, न्याय दिने भन्न मिल्दैन, उसलाई कारबाही भोग्नुपर्छ. ओके ओके, यो अन्याय जसले गरेको छ उसले कारबाहीको भागीदार त हुनै पर्छ, जहाँ गए पनि होइन हुनै पर्छ. हस् हस् यहाँहरू दुवैजना धन्यवाद धन्यवाद धन्यवाद. ज्याकेट पाइन्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदा हुँदै अन्त किन जानी, एम्याक्स फेसन वेयर. नेकेड जिन्सको पाइन्ट ग्राउन्ड जिरोका कपडा साथमा टी सर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भए. कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता. ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा. ए म्याक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन.